जन्मिए मेरो देश को लागी, मरने छु मेरे देश को लागी। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। विजय भव यात्रा खेलाड़ी को मैले ब्याडमिन्टन खेल्न सुरु गरेको चाहिँ 2052 सालदेखि इन्टर स्कुल च्याम्पियनसिपदेखि स्टार्ट गरेको। फर्स्ट हाम्रो अल नेपाल इन्टर स्कुल च्याम्पियनसिप भएको थियो त्यतिखेर, अनि गुरुहरू आउनुभएको थियो खेलाडी खोज्दै। गुरु चाहिँ मेरो उत्तम गुरु आउनुभएको थियो होइन, खोज्दै आउनुभएको थियो। त्यहाँदेखि मैले खेल्न सुरु गरेको, अहिलेसम्म खेलिरहेको छु। म इन्टर स्कुलमा फर्स्ट त्यही इन्टर स्कुल फर्स्ट टाइम खेल्दाखेरि नै म नम्बर वान भएँ। त्यहाँपछि अब त्यही रफ्तारमा प्र्याक्टिस गर्दा गर्दा डेली प्र्याक्टिस गरेँ। अनि त्यसपछि लिङ्कन स्कुलमा एकचोटि इन्टरनेसनल टुर्नामेन्ट भएको थियो लिङ्कन स्कुलमा। त्यसपछि त्यहीबाट सुरुवात भयो मेरो। त्यसपछि अनि 55 सालमा नेसनल गेम खेलेँ, अनि त्यसपछि त नम्बर वान भइहालेँ नि म। लगातार 5 चोटि च्याम्पियन भयो। हाम्रो पालीमा त त्यो गेम भइरहँदैन थियो, हरेक वर्ष नेसनल गेम हुँदैन थियो। 4-5 वर्ष ग्यापमा पनि हुन्थ्यो, कहिले 3 वर्ष ग्यापमा। त्यस्तो भयो त म कतिचोटि च्याम्पियन हुन्थेँ, त्यति नहुँदा त म 5 चोटि च्याम्पियन छु। म त नेसनल होल्डर, रेकर्ड होल्डर, मैले कल्पना राणाको, कल्पना दिदीको रेकर्ड तोडेको, उहाँको 40 वर्षको रेकर्ड तोडेको मैले। मैले अन्तर्राष्ट्रिय सुरुमा खेलेको भनेको जुनियर इन्टरनेसनल श्रीलङ्कामा खेलेँ, त्यहीबाट इन्टरनेसनल मेरो सुरु भएको। फर्स्ट टाइम मैले खेलेको त्यही हो जुनियर। पहिला हामी श्रीलङ्कासँग प्रतिस्पर्धा गर्थ्यौँ बङ्गलादेशहरूसँग। यसपालि पनि हामीले बङ्गलादेशको लेडिज टिम इभेन्टमा जितेको। हामी मेहनत गऱ्यो भने हाम्रो नेपाली खेलाडीले पनि सक्छौँ क्या जित्नलाई चाहिँ, नसक्ने होइन, मेहनत गऱ्यो भने चाहिँ सकिन्छ। जस्तो बङ्गलादेशकोसँग पर्दाखेरि हामीलाई यसपालि पोखरामा साफ गेममा के हुन्छ भनेर सबैले सोचिरहेको थियो, तर हामीले जित्यौँ क्या उनीहरूलाई, स्टेट जित्यौँ। एकजनासँग मात्रै डिसाइडिङ पऱ्यो, नक्सलले जस्तो डिसाइडिङ खेल्यो, बाँकी सबैले स्टेटै जित्यो। ए नेसनलमा चाहिँ सबभन्दा मलाई खुसी लागेको भनेको 2055 सालमा मैले नेपाल नम्बर वान हुनु पाउँदा, किनकि म जब सुरुमा कोर्टमा आउँदाखेरि मलाई आफ्नै सङ्घको मान्छेहरूले भैया गुरुलाई, मेरो गुरुलाई कस्तो गैँडा जस्तो खेलाडी लिएर आयो भनेको थियो मलाई। त्यो एकदम नराम्रो लागेको थियो। त्यो उहाँले भनेको सुन्दाखेरि चाहिँ मलाई एकदम चित्त दुखेको थियो होइन। त्यो जोस मैले उहाँको बोलीलाई मैले काट्न सफल भएँ म। त्यो चाहिँ मलाई एकदम मलाई सबभन्दा खुसी लागेको चाहिँ त्यही हो। इन्टरनेसनलमा चाहिँ पाकिस्तानमा हामीले सिल्भर मेडल ल्यायौँ, सुमिना र मैले लेडिज डबल्समा। त्यसपछि हाम्रो नेपालमा इन्टरनेसनल च्यालेन्ज भएको थियो, त्यतिखेर त साह्रै खुसी लागेको थियो। हामी डिसाइडिङ गेम मारामार श्रीलङ्कासँग हारेको थियौँ है, त्यो कानमा अझैसम्म मेरो गुन्जिरहेको छ, नेपाल नेपाल गरेर सबैले कराएको मलाई त्यो अझैसम्म कानमा आइरहेको छ आवाज। त्यो चाहिँ मलाई एकदम अहिलेसम्म सम्झना छ। मैले ब्याडमिन्टन खेल्दाखेरि अहिलेसम्म पाएको भनेको सबभन्दा ठुलो त मैले नाम पाएँ होइन, ठुल्ठुलो मान्छेहरूसँग चिनजान भयो, मैले सशस्त्रमा जागिर खान पाएँ। काकरभिट्टामा हाम्रो एकजना सङ्घकै दाइले यसै टाइसिटकै विषयमा झगडा पऱ्यो हाम्रो होइन, अनि उहाँले चाहिँ म पूजा श्रेष्ठ को, म पूजा श्रेष्ठलाई चिन्दिनँ भन्नुभएको थियो क्या। मलाई त्यतिखेर चाहिँ साह्रै दुःख लागेको थियो, तर अहिले हामी मिलिसक्यौँ, एकदम राम्रो छौँ अहिले त, अहिलेसम्म पनि दुःख लाग्छ। हाम्रो ब्याडमिन्टनको स्तर त अहिले एकदम राम्रो छ, यसरी नै सबैजना सङ्घको पदाधिकारी पनि खेलाडीको सँग लागिदिनु भयो भने राम्रो हुन्छ।